नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड ले कक्षा 10 र कक्षा 12 को परीक्षा बारे मा धेरै महत्त्वपूर्ण निर्णय लिएको छ र आजको यस भिडियो अन्तर्गत तपाईहरुलाई यसै विषयवस्तुमा रहेर सम्पूर्ण जानकारी गराउने छु। यदि तपाईले कक्षा 10 यानी एसईई को परीक्षा दिदै हुनुहुन्छ या तपाईले कक्षा 12 को परीक्षा दिदै हुनुहुन्छ भने तपाईहरुको लागि आजको यो भिडियो धेरै महत्त्वपूर्ण रहनेछ। कृपया भिडियो पूरा हेर्नु होला र यदि तपाईहरुलाई भिडियो राम्रो लाग्छ भने भिडियोलाई अवश्य रूपमा शेयर गर्नु होला। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको सूचना मैले स्क्रिनमा देखाउने कोसिस गर्दैछु। तपाईले यहाँनिर पढ्न सक्नुहुनेछ, कोभिड संक्रमणको कारणले स्थगित भएको एसईई र कक्षा 12 को परीक्षा कसरी लिने विषयमा परीक्षा कार्यालयले आफ्नो प्रतिवेदन बुझाएको छ र कोरोना भाइरस संक्रमणको अवस्थामा परीक्षा विभिन्न विकल्पहरू सहितको प्रतिवेदन बुझाएको, शिक्षासँग सम्बन्धित सरकारवालाले छलफल गरी आफ्नो प्रतिवेदन बुझाएको र अब प्रतिवेदनको उपर बोर्डको बैठकमा छलफल गरी सरकारसँग आवश्यकता परामर्श गरी निर्णय गर्ने जुन तपाईले यहाँनिर बुझ्न सक्नुहुन्छ। कक्षा 10 यानी एसईई र कक्षा 12 को परीक्षाको लागि यहाँनिर निवेदन पेश भइसकेको छ र अब तपाईले तल पढ्न सक्नुहुनेछ। एसईई को परीक्षा विद्यालयकै अतिरिक्त मूल्यांकनकै आधारमा गर्नुपर्ने र कक्षा 12 को भने अन्तर्राष्ट्रिय मान्यता भएकाले परीक्षा लिनुपर्ने सुझावमा प्रतिवेदनमा दिएको छ जुन तपाईले यहाँनिर क्लियर रूपमा बुझ्न सक्नुहुन्छ। एसईई को परीक्षा नलेकिनी अब स्कुलले आफ्नो मूल्यांकनकै आधारमा अब पास गराउनेछ जुन तपाईले यहाँनिर क्लियर रूपमा बुझ्न सक्नुहुन्छ र कक्षा 12 को परीक्षा भने अनिवार्य रूपमा लिनुपर्नेछ। संक्रमणको अवस्थामा विदेशका बोर्डहरूले गरेको अभ्यास र निर्णयलाई आधार मानेर प्रतिवेदन सिफारिस गरिएको जनाएको छ जुन तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। शिक्षा विज्ञान तथा प्रतिनिधि मन्त्रालयले छिट्टै नै परीक्षाको विकल्प बारेमा टुङ्गो लाग्ने जनाएको छ र मन्त्रालयका प्रवक्ता दीपक शर्माले कार्यालयमा प्रतिवेदन बुझाएको अवस्थामा अब निर्णय हुन धेरै दिन नलाग्ने बताउनु भएको छ जुन तपाईले यहाँनिर बुझ्न सक्नुहुन्छ। त्यसै गरी तल देख्न सक्नुहुन्छ, गत वर्ष पनि एसईई को विद्यार्थीलाई विद्यालयले अतिरिक्त मूल्याङ्कनकै आधारमा पास गरेको थियो भने कक्षा 12 का विद्यार्थीलाई 40 अङ्कको लिखित परीक्षा लिएको थियो जुन तपाईले यहाँनिर क्लियर रूपमा बुझ्न सक्नुहुन्छ। र अहिले पनि तपाईहरुको एसईई को विद्यार्थीहरुलाई अब स्कुलले मूल्याङ्कनकै आधारमा पास गर्नेछ र कक्षा 12 का विद्यार्थीलाई 40 अङ्ककै लिखित परीक्षा लिनेछ जुन तपाईले यहाँनिर क्लियर रूपमा बुझ्न सक्नुहुनेछ। यदि तपाईलाई यसको बारेमा थप जानकारी चाहिएमा तल दिएको कमेन्ट बक्समा तपाईले कमेन्ट गर्न सक्नुहुनेछ।